श्रीमद् भगवद गीता 18वां अध्याय। अर्जुन उवाच संन्यासस्य महाबाहो तत्त्वमिच्छामि विदुतुम् त्यागस्य च ऋषिकेश पृथक् केशि निषूदन। अर्जुनले भने, हे महाबाहो, हे अन्तर्यामी, हे वासुदेव, म सन्यास र त्यागका तत्त्वलाई छुट्टा छुट्टै जान्न चाहन्छु। श्री भगवान उवाच काम्यानां कर्मणां न्यासं संन्यासं कवयो विदुः सर्व कर्म फल त्यागं प्राहुस्त्यागं विचक्षणाः। श्री भगवानले भन्नुभयो, कति पण्डित जनहरूले त कामी कर्महरूको त्यागलाई सन्यास भन्ने सम्झन्छन् भने अन्य विचार कुशल पुरुषले सबै कर्महरूका फलको त्यागलाई त्याग भनेर भन्दछन्। त्याज्यं दोषवतीत्येके कर्म प्राहुर्मनीषिणः यज्ञदान तपः कर्म न त्याज्यमिति चापरे। एक थरी विद्वानले यस्तो भन्दछन् कि कर्म मात्र दोष छन्, यसर्थ त्याग्न योग्य छन्। अर्का थरी विद्वान भने यज्ञ दान र तपरूपी कर्म त्याग्न योग्य छैनन् भनेर भन्दछन्। ओम त्याज्यं दोषवतीत्येके कर्म प्राहुर्मनीषिणः यज्ञदान तपः कर्म न त्याज्यमिति चापरे। एक थरी विद्वानले यस्तो भन्दछन् कि कर्म मात्र दोषयुक्त छन्, यसर्थ त्याग्न योग्य छन्। अर्का थरी विद्वान भने यज्ञ दान र तपरूपी कर्म त्याग्न योग्य छैनन् भनेर भन्दछन्। जय हो। निश्चयं शृणु मे तत्र त्यागे भरतसत्तमा त्यागो हि पुरुष व्याघ्र त्रिविधः संप्रकीर्तितः। हे पुरुष श्रेष्ठ अर्जुन, सन्यास र त्याग यी दुई मध्ये पहिला त्यसको विषयमा तिमीले मेरो निश्चय सुन, किनकि त्याग सात्विक, राजस र तामस भेदले 3 प्रकारका मानिएका छन्। यज्ञदान तपः कर्म न त्याज्यं कार्यमेव तत् यज्ञोदानं तपश्चैव पावनानि मनीषिणाम्। यज्ञ दान र तपरूपी कर्म त्याग्न योग्य छैनन्, बरु अनिवार्य रूपमा गर्नुपर्ने खालका छन्, किनकि यज्ञ दान र तप यी तीनै कर्महरू बुद्धिमान पुरुषहरूलाई पवित्र गर्ने वाला हुन्। एतान्यपि तु कर्माणि संगं त्यक्त्वा फलानि च कर्तव्यानीति मे पार्थ निश्चितं मतम् उत्तमम्। यसर्थ हे पार्थ, यी यज्ञ दान र तपरूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नु पर्दछ भन्ने मैले निश्चय गरेको उत्तम मत हो। नियतस्य तु संन्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागः तामसः परिकीर्तितः। निश्चित र काम्य कर्महरूको त स्वरूपबाटै त्याग गर्नु उचित हुन्छ, तर नियत कर्मलाई स्वरूपबाटै
त्याग गर्नु उचित हुँदैन। यसर्थ मोहका कारण त्यसलाई त्याग गर्नुलाई तमास त्याग भनेर भनिएको छ। दुःखमित्येव यत्कर्म काय क्लेश भयात् त्यजेत् सकृत्वा राजसं त्यागं नैव त्याग फलं लभेत्। जे जति कर्म छ त्यो सबै दुःखरूप छ भन्ने सम्झिएर यदि कसैले शारीरिक क्लेशको भएका कारण कर्तव्य कर्महरूको त्याग गर्दछ भने उसले त्यस्तो राजस त्याग गरेर त्यसको फललाई कुनै पनि प्रकारले प्राप्त गर्दैन। कार्यमित्येव यत्कर्म नियतं क्रियते अर्जुन संगं त्यक्त्वा फलं चैव स त्यागः सात्विको मतः। हे अर्जुन, जसद्वारा शास्त्र विहित कर्म गर्नु कर्तव्य हो भन्ने भावले आसक्ति र फलको इच्छा त्याग गरेर गरिन्छ त्यसैलाई सात्विक त्याग मानिएको छ। न द्वेष्ट्य कुशलं कर्म कुशलेनानुषज्यते त्यागी सत्व समाविष्टो मेधावी छिन्न संशयः। जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा आसक्त हुँदैन त्यो शुद्ध सत्व गुणले युक्त पुरुष संशय रहित बुद्धिमान र सच्चा योगी हो। नहि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः यस्तु कर्म फल त्यागी सत्यागी इत्यभिधीयते। किनकि कुनै पनि शरीरधारी मनुष्यद्वारा सम्पूर्णतापूर्वक सबै कर्महरूको त्याग गर्न निश्चय पनि सम्भव छैन। यसर्थ जो पुरुष कर्मफलको त्यागी छ उसैलाई त्यागी भनेर भनिन्छ। अनिष्टम् इष्टम् मिश्रं च कर्मणा त्रिविधं फलम् भवत्यत्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित्। कर्मको फल इष्ट अनिष्ट र मिश्र 3 प्रकारको हुन्छ। कर्मको फल त्याग नगर्ने मनुष्यका लागि कर्मको 3 प्रकारको फल मरेपछि भोग्नु पर्छ, तर कर्मको त्याग गरिदिने मनुष्यका लागि त कर्मको फल कहिल्यै पनि हुँदैन। कहिल्यै पनि हुँदैन। पञ्चैतानि महाबाहो कारणानि निबोध मे सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्। हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका निमित्त कर्महरूको अन्त गर्नका लागि उपाय बताइने सांख्य शास्त्रमा यी 5 कारणहरू उल्लेख गरिएका छन्। तिनलाई मबाट राम्रोसित जान। अधिष्ठानं तथा कर्ता करणं च पृथक् विधं विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पंचमम्। यस विषयमा अर्थात् कर्महरूको सिद्धिमा अधिष्ठान र कर्ता भिन्न भिन्न प्रकारका कारण एवं अनेक प्रकारका अलग अलग चेष्टाहरू र दैव यी 5 वटा कारणहरू छन्। शरीरवाङ् मनोभिर्यत् कर्म प्रारभ नरः ओम शरीरं वाङ् मनोभिर्यत् कर्म प्रारभते नरः न्यायं वा विपरीतं वा पंचायते तस्य हेतवः। मनुष्यले मन, वाणी र शरीरद्वारा शास्त्रानुकूल अथवा विपरीत जे जति कर्म गर्दछ त्यसका यी 5 कारणहरू हुन्। तत्रैवं सति कर्तारम् आत्मानं केवलं तु यः
पश्यत्यकृत बुद्धित्वात् न स पश्यति दुर्मतिः। यस्तो हुँदा पनि जुन मनुष्य अशुद्ध बुद्धि हुनाले त्यस विषयमा अर्थात् कर्म हुनुमा केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्दछ, त्यस्तो मलिन बुद्धिवाला अज्ञानीले यथार्थ बुझ्दैन। यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते तत्त्वापि सैवान् लोकान् न हन्ति न निबध्यते। जुन पुरुषको अन्तःकरणमा म कर्ता हुँ भन्ने भाव छैन तथा जसको बुद्धि सांसारिक पदार्थहरूमा र कर्महरूमा लिप्त छैन, त्यो पुरुषले यी सबै लोकहरूलाई मारेर पनि वास्तवमा न त मार्दछ न पापले बाँधिन्छ नै। ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना करणं कर्म कर्तेति त्रिविधा कर्म संग्रहः। ज्ञाता, ज्ञान र ज्ञेय यी तीन प्रकारका कर्म प्रेरणा हुन् भने कर्ता, कारण र क्रिया यी तीन प्रकारका कर्म संग्रह हुन्। ज्ञानं कर्म चता ज्ञानं कर्म च कर्ता च त्रिधैव गुणभेदतः प्रोच्यते गुण संख्याने यथावत् शृणुतान्यपि। गुणहरूको संख्या उल्लेख गर्ने शास्त्रमा ज्ञान र कर्म तथा कर्ता गुणका भेदले तीन तीन प्रकारका नै बताइएका छन्, तिनलाई पनि राम्ररी सुन। सर्वभूतेषु येकं भावम् अव्ययम् ईक्षते अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। जुन ज्ञानद्वारा मनुष्यले पृथक पृथक सबै भूतहरूमा एक अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित देख्दछ, त्यस ज्ञानलाई तिमीले सात्विक जान। पृथक्त्वेन तु यज्ञानं नाना भावान् पृथग्विधान् सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्। तर जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतहरूमा भिन्न भिन्न प्रकारका अनेक भावहरूलाई फरक फरक जान्दछ, त्यस ज्ञानलाई तिमीले राजस भन्ने जान। यत्तु कृष्ण वदे कार्ये सक्तं अहेतुकम् अकत्वातवत् अल्पं च तत्तामसम् उदारितम्। तर जुन ज्ञान एक कार्य रूपी शरीरमा नै सम्पूर्ण रूपमा आसक्त छ तथा जुन बिना युक्तिवाला तात्विक अर्थले रहित र तुच्छ छ, त्यसलाई तामस भनेर भनिएको छ। नितं संगरहितं रागद्वेषतः कृतम् अफलप्रेप्सुना कर्म यत्तत् सात्विकम् उच्यते। जुन कर्म शास्त्र विधिले निर्धारित गरिएको र कर्तापनको अभिमानले रहित होस् एवं फल नचाहने पुरुषद्वारा राग देश बिना गरिएको छ, त्यसलाई सात्विक भनिन्छ। यत्तु कामेप्सुना कर्म साहंकारेण वा पुनः क्रियते बहुलायासं तत् राजसम् उदारितम्। तर जुन कर्म निकै परिश्रमले युक्त हुन्छ र भोगलाई चाहने पुरुषद्वारा
अथवा अहंकार युक्त पुरुषद्वारा गरिन्छ त्यो कर्म राजस कर्म हो। यो कर्म राजस कर्म हो। अनुबंधम क्षयम हिंसाम अनवेक्ष्य च पौरुषम मोहात् आरभ्यते कर्म यत् तामसम् उच्यते। जुन कर्म परिणाम हानि हिंसा र सामर्थ्यको विचार नगरी केवल अज्ञान पूर्वक आरम्भ गरिन्छ त्यसलाई तामस भनिन्छ। मुक्त संगो अनहंवादी धृत्युत्साह समन्विता सिद्ध्या सिद्ध्यो निर्विकारः कर्ता सात्विक उच्यते। जुन कर्ता संग रहित अहंकार युक्त वचन नबोल्ने र उत्साह युक्त तथा कार्यको सिद्धि हुनु र नहुनुमा हर्ष शोकादि विकारहरूले रहित छ ऊ सात्विक मानिन्छ। सात्विक मानिन्छ। रागी कर्म फल प्रेप्सुर्लुब्ध हिंसात्मको अशुचिः हर्ष शोकान्वितः कर्ता राजस परिकीर्तितः। जुन कर्ता आसक्तिले युक्त कर्मफल चाहने र लोभी छ तथा अरूलाई कष्ट दिने स्वभाववाला अशुद्धाचारी र हर्ष शोकले लिप्त छ उसलाई राजस भनिएको छ। अयुक्तः प्राकृतः स्तब्धः शठो निष्कृतो अलसः। ओम अयुक्तः प्राकृतः स्तब्धः शठो निष्कृतिको अलसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। जुन कर्ता अयुक्त शिक्षाले रहित घमण्डी धूर्त र अर्काको जीविकाको नाश गर्नेवाला एवं शोक गर्नेवाला अल्छी र दीर्घ सूत्री छ ऊ तामस हो। बुद्धिर्भेदं धृतेश्चैव गुणतः त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। हे धनञ्जय अब तिमी बुद्धि र धृति शक्तिको गुण अनुसार हुने 3 प्रकारका भेद मद्वारा सम्पूर्णता साथ विभाग पूर्वक सुन। प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये बन्धं मोक्षं च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। हे पार्थ जुन बुद्धिले प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई कर्तव्य र अकर्तव्यलाई भय र अभयलाई अनि बन्धन र मोक्षलाई यथार्थसित जान्दछ त्यो बुद्धि सात्विकी बुद्धि हो। यया धर्मं अधर्मं कार्यं च कार्यमेव च अयथावत् प्रजानाते बुद्धि सा पार्थ राजसी। हे पार्थ जुन मनुष्यले जुन बुद्धि द्वारा धर्म र अधर्म तथा कर्तव्य र अकर्तव्यलाई पनि यथार्थ जान्दैन यो बुद्धि राजसी हो। अधर्मं धर्मं मिति या मन्यते तमसावृता सर्वार्थान् विपरीतांश बुद्धिः सा पार्थ तामसी। हे अर्जुन जुन तमोगुणले घेरिएको बुद्धिले अधर्मलाई पनि यो धर्म हो भनेर मान्दछ र
यसै गरी अन्य सम्पूर्ण पदार्थहरूलाई पनि विपरीत मान्दछ, त्यो बुद्धि तामसी हो। तामसी हो। धृत्यायया धारयते मनः प्राणेन्द्रिय क्रिया योगेनाव्यभिचारिण्या धृते सा पार्थ सात्विकी। हे पार्थ, जुन अव्यभिचारिणी धारण शक्तिद्वारा मनुष्यले ध्यान योगका माध्यमले मन, प्राण र इन्द्रियका क्रियाहरूलाई धारण गर्दछ, त्यो सात्विकी धृति हो। यदा तु धर्म कामार्थान् धृत्या धारयते अर्जुन प्रसंगेन फलाकांक्षी धृते सा पार्थ राजसी। तर हे पृथा पुत्र अर्जुन, फलको इच्छा भएको मानिसले जुन धारण शक्तिका माध्यमले अत्यन्त आसक्तिका साथ धर्म, अर्थ र कामहरूलाई धारण गर्दछ, त्यो राजसी हो। हाँ, राजसी धारण शक्ति हो। यया स्वप्नं भयं शोकं विषादं मदं एव च निविमुञ्चति दुर्मेधा धृति सा पार्थ तामसी। हे पार्थ, दुष्ट बुद्धि भएको मानिसले जुन धारण शक्ति माध्यमले निन्द्रा, भय, चिन्ता र दुःख तथा उन्मत्ततालाई पनि छोड्दैन अर्थात् धारण रहन्छ, त्यो धारण शक्ति तामसी हो। तामसी हो। सुखम त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासात् रमते यत्र दुःखान्तं च निगच्छति यत्तत् अग्रे विषमिव परिणामे अमृतोपमम् तत्सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धि प्रसादयम्। हे भरत श्रेष्ठ, अब 3 प्रकारका सुख पनि तिमीले मबाट सुन। जुन सुखमा साधक मनुष्यले भजन, ध्यान र सेवादिको अभ्यासले रमन गर्दछ र जसद्वारा दुःखको अन्त्यलाई प्राप्त गर्छ, त्यो सुख जुन सुरु इंद्रिय परिणामे विषमेव तत्सुखं राजसं स्मृतम्। यो ऊपर का नहीं सीधा हुआ है, ऊपर का 37 फिर बोलिए। मैं बोल रहा था, आपने कर दिया 37 नहीं, मैं आपने बोला 37 फिर एक बार कहिए। ये 36-37 दोबारा इसको की सुनिए सुनिए। ये जो 36वां है, 36 और 37 दोनों एक हैं। नहीं, अच्छा 36 और 37 दोनों एक साथ श्लोक है, 2 श्लोक एक साथ हैं। अच्छा नहीं, आपने एक बार ये दोनों एक ही साथ पढ़िए, मैं इसको नेपाली में बोलता हूँ। हाँ, दोनों एक साथ में बोलता हूँ और फिर आप दोनों बोलिए। ये नंबर है 36 और 37। ओके। हाँ। ओम सुखम त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासात् रमते यत्र दुःखान्तं च निगच्छति यत्तत् अग्रे विषमेव परिणामे अमृतोपमम् तत्सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धि प्रसादयन्। हे भरत श्रेष्ठ, अब 3 प्रकारका सुखलाई पनि तिमीले मबाट सुन। जुन सुखमा साधक मनुष्यले भजन, ध्यान र सेवादिको अभ्यासले रमन गर्दछ र जसद्वारा दुःखको अन्त्यलाई प्राप्त गर्छ, त्यो
सुख जुन सुरु आत्मा विषय जस्तै प्रतीत हुन्छ तापनि त्यसको परिणाम अमृत समान हुन्छ। यसर्थ त्यो परमात्मा विषय बुद्धिको प्रसादद्वारा उत्पन्न हुने सुख सात्विक मानिएको छ। सात्विक मानिएको छ। विषयेन्द्रिय संयोगात् यत्तत् अग्रे अमृतोपमम् परिणामे विषमेव तत्सुखं राजन् स्मृतम्। जुन सुख विषय इन्द्रियहरूको संयोगले उत्पन्न हुन्छ त्यो सुरुआततिर भोगका समयमा अमृत तुल्य प्रतीत भए पनि परिमाणमा विषय तुल्य छ। त्यो सुख राजस मानिएको छ। राजस मानिएको छ। यदग्रे चानुपन्थे च सुखं मोहनम् आत्मनः निद्रालस्य प्रमादोत्थं तत् तामसम् उदारितम्। जुन सुख भोग कालमा र परिणाममा पनि आत्मालाई मोहित गर्ने खालको छ त्यो निन्द्रा आलस्य र प्रमादबाट उत्पन्न हुने सुख तामस मानिएको छ। न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्त्वं प्रकृतिर्जैर्मुक्तं यदेभिः स्यात् त्रिविर्गुणः। पृथ्वी आकाश र देवता तथा यी बाहेक अन्यत्र कतै पनि यस्तो कुनै पनि सत्व छैन जो प्रकृतिबाट उत्पन्न यी तीनै गुणहरूले रहित होस्। ब्राह्मण क्षत्रिय विद्वान् शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। हे परम तपः ब्राह्मण क्षत्रिय र वैश्य तथा शूद्रहरूका कर्म स्वभावले उत्पन्न गुणहरूद्वारा विभक्त गरिएका छन्। ओम शमो दम तप शौचम क्षान्तिराजवम् एव च ज्ञानं विज्ञानम् आस्तिक्यं ब्रह्म कर्म स्वभावजम्। अन्तःकरणको निग्रह गर्नु, इन्द्रियहरूको दमन गर्नु, धर्म पालनको लागि कष्ट सहनु, भित्र बाहिरबाटै शुद्ध रहनु, अर्काका अपराधलाई क्षमा गर्नु, मन इन्द्रिय र शरीरलाई सरल राख्नु, वेद शास्त्र ईश्वर र परलोक आदिमा श्रद्धा राख्नु, वेद शास्त्रहरूको अध्ययन अध्यापन गर्नु र परमात्मा तत्त्वको अनुभव गर्नु यी सबै ब्राह्मणका स्वाभाविक कर्म हुन्। शौर्यं तेजो धृतिर्बलं युद्धे चाप्य पलायनम् दानम् ईश्वर भावश्च क्षात्रं कर्म स्वभावजम्। शूरवीरता, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु र भाव राख्नु यी सबै क्षत्रियका स्वाभाविक कर्म हुन्। लक्ष्यवाणिज्यं वैश्य कर्म स्वभावजम् परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम्। खेती, गौपालन र क्रय विक्रय रूपी सत्य व्यवहार यी वैश्यका स्वाभाविक कर्म हुन्। साथै सबै वर्णहरूको सेवा गर्नु शूद्रको पनि स्वाभाविक कर्म हो। स्वाभाविक कर्म हो। स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नरः स्वकर्मनिरतः सिद्धिं
यथा विन्दते दक्षिणो। आफ्ना स्वाभाविक कर्महरूमा तत्परता साथ लागेको मनुष्यले भगवत प्राप्ति रूप परम सिद्धिलाई प्राप्त गर्दछ। आफ्नो स्वाभाविक कर्ममा लागेको मानिसले जुन किसिमले कर्म गरी परम सिद्धिलाई प्राप्त गर्दछ त्यस विधिलाई तिमीले सुन। यतः प्रवृत्तिर्भूतानां येन सर्वं इदं ततम् स्वकर्मणा तम् अभ्यर्च्य सिद्धिं विन्दते मानव जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र जसबाट यो समस्त जगत व्याप्त छ, आफ्नो स्वाभाविक कर्महरूद्वारा त्यस परमेश्वरको पूजा गरेर मनुष्यले परम सिद्धिलाई प्राप्त गर्दछ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। राम्रो तरिकाले आचरण गरेको अर्काको धर्म भन्दा गुणरहित भए पनि आफ्नै धर्म श्रेष्ठ छ, किनकि स्वभावले नै निश्चित गरेको धर्मरूपी कर्म भन्दा मनुष्यलाई पाप लाग्दैन। कर्म गर्दा स्वभावले नै निश्चित गरेको धर्मरूपी कर्म गर्दा मनुष्यलाई पाप लाग्दैन। अतं कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वारम्भा हि दोषेण धूमेनाग्निरिव्यावृताः। अतएव हे कुन्ती पुत्र, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन, किनकि धुवाले अग्नि ढाके जस्तै सबै कर्म कुनै न कुनै दोषले युक्त छन्। असक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृहः नैष्कर्म्य सिद्धिं परमां संन्यासेनाधिगच्छते। नधिगच्छते सर्वत्र आसक्ति रहित बुद्धि वाला, स्पृहारहित र अन्तःकरणलाई जितेको पुरुषले सांख्य योगका माध्यमले त्यस परम नैष्कर्मी सिद्धिलाई प्राप्त गर्दछ। सिद्धि प्राप्तो यथा ब्रह्म तथा आप्नोति निबोध मे समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। जुन ज्ञान योगको परा निष्ठा हो, त्यस नैष्कर्म्यलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछ, हे कुन्ती पुत्र, त्यसलाई तिमीले संक्षेपमै मबाट सुन। बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं यम्य च शब्दादीन् विषयान् त्यक्त्वा रागद्वेषौ युधस्य च विविक्तसेवी लघुवाची यत वाक्काय मानसः ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः। अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शांतो ब्रह्म भूयाय कल्पते। विशुद्ध बुद्धिले युक्त तथा हलुका सात्विक र नियमित भोजन गर्ने शब्दादि विषयहरूलाई त्यागेर एकान्त र शुद्ध स्थानको चाहना गर्ने, सात्विक धारण शक्तिद्वारा अन्तःकरण र इन्द्रियहरूलाई संयम गरेर मन, वचन र शरीरलाई वशमा गर्ने
रागदेशलाई सर्वथा नष्ट गरेर राम्रोसित दृढ वैराग्यको आश्रय लेनेवाला तथा अहंकार, बल, घमण्ड, काम, क्रोध र परिग्रहलाई त्यागी निरन्तर योग ध्यानमा परायण रहने ममता रहित र शान्ति युक्त पुरुष सच्चिदानन्द घन ब्रह्ममा अभिन्न भावले स्थित हुने पात्र बन्दछ। पात्र बन्दछ। ब्रह्मभूत प्रसन्नात्मा जय हो। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न कांक्षते समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्। त्यसपछि त्यो सच्चिदानन्द घन ब्रह्ममा एक भावले स्थित प्रसन्न मन वाला योगी न त कसैका लागि शोक गर्दछ न त कुनै वस्तुको आकांक्षा नै गर्दछ। यस्तो समस्त प्राणीहरूमा समभाव राख्ने योगीले मेरो पराभक्तिलाई प्राप्त गर्दछ। पराभक्तिलाई प्राप्त गर्दछ। भक्त्या माम अभिजानाति यावान्यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। जय हो। त्यस परम भक्ति द्वारा उसले म परमात्मालाई म जो हुँ र जति हुँ जस्ताको त्यस्तै तत्त्वपूर्वक जान्दछ अनि सो भक्तिले मलाई तत्त्वसाथ जानेर तत्कालै ममा प्रविष्ट हुन्छ। सर्वकर्माण्यप्येतदा कुर्वाणो मद्व्यपाश्रय मत्प्रसादात् आप्नोति शाश्वतं पदम् अव्ययम्। ममा परायण भएको कर्मयोगी त सम्पूर्ण कर्महरू गरिरहेर पनि मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ। चेतसा सर्वकर्माणि मयि संन्यस्य मत्परः बुद्धियोगम् उपाश्रित्य मच्चित्तः सततं भव। सबै कर्मलाई मनैदेखि ममा अर्पण गरेर एवं समबुद्धि रूपी योगलाई अवलम्बन गरी मेरो परायण भई निरन्तर ममा चित्त लगाउने बन। मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसे अत चेत्त्वम् अहंकारात् न श्रोष्यसि विनक्ष्यसे। उपयुक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त संकटहरूलाई अनायासै पार गर्नेछौ। तर यदि अहंकारका कारण मेरा वचनलाई सुनेनौ भने नष्ट हुनेछौ अर्थात् परमार्थदेखि भ्रष्ट हुनेछौ। यत् अहंकारम् आश्रित्य न योत्स्येति मन्यसे मिथ्येष व्यवसायस्ते प्रकृतिस्त्वां योक्ष्यते। तिमीले अहंकारको आश्रय लिएर यदि म युद्ध गर्दिन भन्ने मानिरहेका छौ भने तिम्रो यो निश्चय मिथ्या हो, किनकि तिम्रो स्वभावले तिमीलाई जबरजस्ती युद्धमा लगाइदिन्छ। स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यसि अवशो अपि तत्। हे कुन्ती पुत्र, जुन कर्मलाई तिमीले मोहका कारण गर्न चाहदैनौ त्यसलाई पनि तिमीले आफ्ना पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई गर्नेछौ। ईश्वरः सर्वभूतानां हृद्देशे अर्जुन तिष्ठते भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन,
शरीर रूपी यन्त्रमा आरूढ भएका सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी परमेश्वर आफ्नो मायाले तिनका कर्म अनुसार भ्रमण गराउँदै सबै प्राणीका हृदयमा स्थित रहेको छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे भारत, तिमी सबै प्रकारले त्यही परमेश्वरका शरणमा जाऊ। उही परमात्माको कृपाले नै तिमीले शान्तिलाई तथा सनातन परमधामलाई प्राप्त गर्नेछौ। इति ते ज्ञानम् आख्यातं गुह्यात् गुह्यतरं मया विमृश्य तत् अशेषेण यथेच्छसि तथा कुरु। यसरी यो गोपनीय भन्दा पनि गोपनीय ज्ञान मैले तिमीलाई भने। अब तिमीले यस रहस्ययुक्त ज्ञानलाई पूर्णतः राम्ररी विचार गरेर जस्तो चाहन्छौ त्यस्तै गर। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। संपूर्ण गोपनीय भन्दा अति गोपनीय मेरा परम रहस्य युक्त वचनलाई तिमीले पुनः सुन। तिमी मेरा अतिशय प्रिय छौ, तसर्थ यो परम हितकारक वचन म तिम्रा निमित्त भन्दछु। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोऽसि मे। हे अर्जुन, तिमी ममा मन लगाऊ, मेरो भक्त बन, मेरो पूजन गर्नेवाला बन र मलाई नै प्रणाम गर। यसो गर्नाले तिमीले नै प्राप्त गर्नेछौ। म तिमीसित यो प्रतिज्ञा गर्दछु किनकि तिमी मेरा अत्यन्त प्रिय छौ। सर्वधर्मान् परित्यज्य माम् एकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। संपूर्ण धर्म अर्थात कर्तव्य कर्मलाई ममा त्यागेर तिमी केवल एक सर्वशक्तिमान सर्वधार परमेश्वरकै शरणमा आऊ। मैले तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिनेछु। तिमीले शोक नगर। इदं ते न तपस्काय न अभक्ताय कदाचन न चाशुश्रूषवे वाच्यं न च मां यो अभ्यसूयते। तिमीलाई बताएको यो गीतारूपी रहस्यमय उपदेश तप रहित मानिसहरूसित कुनै पनि कालमा भन्न उचित हुँदैन। यसैगरी भक्तिभाव नभएको र सुन्न इच्छा नगर्नेसित पनि भन्न उचित हुँदैन। जसले ममा दृष्टि राख्दछ उससित त झन् कहिल्यै भन्न हुँदैन। यैमं परमं गुह्यं मद्भक्तेष्वपि धास्यते भक्तिं मये परां कृत्वा मामेवेष्यति संशयः। जुन पुरुषले ममा परम प्रेम गर्दै यस परम रहस्य युक्त गीता शास्त्रलाई मेरा भक्तहरू बीच भन्दछ उसले मलाई नै प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। न च तस्मान् मनुष्येषु कश्चिन्मे प्रियकृत्तमः भविता न च मे तस्मात् अन्यः प्रियतरो भुवि। मनुष्यहरूमा त्यसभन्दा धेरै मेरो प्रिय कार्य गर्ने अर्को कोही हुँदैन तथा पृथ्वीभरि ऊभन्दा प्रिय अर्को भविष्यमा पनि हुने कोही हुनेवाला छैन।
अध्येष्यते चयैमम् धर्म्यं संवादम् आवयो ज्ञान यज्ञेन तेनाहम् इष्टस्यामि ते मे मतिः। जुन पुरुषले हामी दुईको यस धर्ममय संवाद रूपी गीता शास्त्रलाई पढ्दछ उसद्वारा पनि म ज्ञान यज्ञद्वारा पूजित हुन्छु भन्ने मेरो मत छ। श्रद्धावान् अनसूयश्च शृणुयादपि यो नरः सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। जुन मनुष्यले श्रद्धा युक्त र दोष रहित भएर यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ उसले पनि पापहरूदेखि मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकलाई प्राप्त गर्दछ। कच्चित् एतच्छ्रुतं पार्थ त्वत्तात्मेन चेतसा कच्चित् अज्ञान सम्मोहः प्रनष्टते धनञ्जय। हे पार्थ के यो गीता शास्त्र तिमीले एकाग्र चित्तले सुन्यौ त? हे धनञ्जय के तिम्रो अज्ञान जनित मोह नष्ट भयो त? अर्जुन उवाच ओम नष्टो मोह स्मृतिर्लब्धा नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात्मयाच्युत स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। अर्जुनले भने हे अच्युत हजुरको कृपाले मेरो मोह नष्ट र मैले स्मृति प्राप्त गरेको छु। अब म संशय रहित भएर बसेको छु अत हजुरको आज्ञालाई पालन गर्नेछु। संजय उवाच ओम इत्यहं वासुदेवः पार्थस्य च महात्मनः संवादम् इमम् अश्रोषम् अद्भुतं रोमहर्षणम्। संजयले भने इस प्रकार मैले श्री वासुदेव र महात्मा अर्जुनको यस अद्भुत रहस्य युक्त रोमाञ्चक संवादलाई सुने। व्यास प्रसादाच्युतवान् एतत् गुह्यम् अहं परम् योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। श्री व्यास जी को कृपाले दिव्य दृष्टि पाएर मैले स्वयं योगेश्वर भगवान श्री कृष्णले अर्जुनसित भन्दा भन्दै यस परम गोपनीय योगलाई प्रत्यक्ष सुनेको छु। राजन् संस्मृत्य संस्मृत्य संवादम् अद्भुतम् केशवार्जुनयोः पुण्यं ऋष्यामि च मुहुर्मुहुः। हे राजन भगवान श्री कृष्ण र अर्जुनको यस रहस्य युक्त अलङ्कारक र अद्भुत संवादलाई पुनः स्मरण गरेर म बारम्बार हर्षित भइरहेको छु। तच्च संस्मृत्य संस्मृत्य रूपम् अत्यद्भुतं हरेः विस्मयो मे महान् राजन् हृष्यामि च पुनः पुनः। हे राजन श्री हरिको त्यस अत्यन्त विलक्षण रूपलाई पनि बारम्बार सम्झदा मेरो चित्तमा महान आश्चर्य उत्पन्न हुन्छ र म बारम्बार हर्षित भइरहेको छु। बार बार हर्षित भइरहेको छु। जय हो महात्मा सुशील जी की जय हो। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। हे राजन जहाँ योगेश्वर भगवान श्री कृष्ण
हुनुहुन्छ र जहाँ गाण्डीव धनुषधारी अर्जुन छन् त्यहाँ नै श्री विजय विभूति र अटल नीति हुन्छ भन्ने मेरो मत रहेको छ। ओम तत्सदिते श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे मोक्ष संन्यास योगो नाम 18 अध्यायः। जय हो। हर हर महादेव। जय हो। हर हर महादेव। हर हर महादेव। हर हर महादेव। जय राधा कृष्ण। जय राधा कृष्ण। जय जय श्री राधे राधे।